नेपालमा संविधान सभाबाट संघीय गणतन्त्र बनेर एउटा नयाँ चरणमा प्रवेश गरेको अवस्था हामी सबैको चाहने एउटा तीव्र गतिको विकास हो भन्ने छ। त्यसैले हिजोको निरन्तरताको विकास होइन, अलिकति छलाङमय क्रमभङ्ग हुने ढङ्गको विकासका कार्यक्रमहरू ल्याउनुहोस्, त्यसमा साथ सहयोग हुन्छ भन्ने कुराहरू भन्ने, अरू धेरै डिटेल भन्नु परेन। अब प्रधानमन्त्री मोदीजीको भ्रमणको सन्दर्भमा पनि दुई देशको बिचमा उच्चस्तरीय भेटघाट हुनु यो सकारात्मक नै विषय हो, यसलाई अन्यथा मान्नु पर्ने विषय चाहिँ छैन। तर राष्ट्रिय हितमा सरकारले कदम चाल्ने नै छ, चालोस् भन्ने हामीले सुझाव दियौँ र शुभकामना दियौँ। मलाई त यही अब यो बजेटको विषयमा, नीतिको विषयमा चाहिँ मेरो कुरा चाहिँ के भन्दाखेरि, गरिबी निवारण, दलित, किसान, मजदुर उनीहरूको बारेमा, गरिबी निवारणको बारेमा विशेष सम्बोधन हुनुपर्छ भन्ने कुरा होइन। रोजगारमूलक उसमा चाहिँ कार्यक्रमहरू आउनु पऱ्यो भारतीय समृद्धि उहाँको लागि। अहिले त तपाईँको मिडियामा सुनिराख्नु भएको छ, त यो त एक प्रकारले सद्भावको कुरा छ। अस्तिको भ्रमणको विषयलाई अझ चाहिँ कारगर रूपमा त्यसलाई विषयहरूलाई चाहिँ मेटरलाइज गर्ने कुरामा राष्ट्रियको पक्षमा जाओस् भन्ने नै भावना।